Hey, y'all come look at this. भनेको देशको तालिबानहरु हो, देशको योद्धा भने हामी नेपाली युवाहरु हो. हामीले चाह्यौँ भने हामी राष्ट्र बचाउनको निम्ति हाम्रो हामी मर्न पनि तयार छौँ र हामी मार्न पनि बाध्य हुन्छौँ. कुनै पनि माइकल लालले नटवारले हामीलाई दबाब दियो भन्दैमा हामी हिँडिरहेको हाम्रो बाटो हामी रोक्नेवाला छैनौँ. हामी सशस्त्र ढङ्गले A few moments later. ए यार के भइराछ यार? के भइराछ? न यो देशमा के भइराछ? बाटो हिँड्ने गरेको मान्छेलाई के गरे यार? यो के हो? यो के हो? यो के हो? के हो यार? ए यार बाटो हिँड्दै थिए यार म. एई बाटो हिँड्दै थिए. के नाम? खतम. बाय बाय टाटा गुड बाय गया.